नमस्कार, म विक्रम थापा। आजको अर्को नयाँ भिडियोमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। कोरियाको कुना कुना घुमेर यो देशमा भएका विभिन्न खाले वस्तुको जानकारी हजुरहरू समक्ष उजागर गर्ने कार्य जारी छ। यसै सिलसिलामा आज म घुम्दै कोरियाको राजधानी सौल नजिकै छङदोङ भन्ने बजारमा आएको छु। यो देखिएको कोरियाको छङदोङ बजार हो। कोरियाको इतिहासमा पहिलो नारी पाठशाला यही ठाउँमा स्थापना भएको थियो, जुन अहिले सङ्ग्रहालयको रूपमा यहाँ देख्न सकिन्छ। नारी, हजुर नारी, कुनै बेला कोरिया पनि पितृसत्तात्मक राष्ट्र भनेर चिनिन्थ्यो। यो देशमा नारीलाई असाध्यै हेलत्तो गरिन्थ्यो, तुच्छ ठानिन्थ्यो। नारीलाई पुरुषको इच्छा अनुसार सन्तान जन्माउने यन्त्रको रूपमा मात्र लिइने गरिन्थ्यो। तर अहिले सबै परिवर्तन भएको छ। यो देश अहिले नारी प्रधान देश भनेर चिनिन्छ भन्दा फरक पर्दैन। यो देशका चेलीहरूको साक्षरता अहिले पुरुषको तुलनामा बराबर स्थानमा छ। कोरियाका छोरीहरू अहिले हरेक काममा दक्ष तथा हरेक क्षेत्रमा अग्रस्थानमा देखिन्छन्। अथवा यसरी भनौँ, कुर्सीमा बसी कलम समातेर आफ्नो हस्ताक्षर चलाउने छोरीहरू नै बढी छन् भन्दा रत्तीभर फरक पर्दैन। यो देशका छोरीहरू बराबर अधिकार लिएर अहिले समाजमा अग्रणी भूमिका खेलिरहेका छन्। कोरियाका छोरीहरू अहिले यति शक्तिशाली बन्न कसरी सफल भए त? आउनुहोस्, यो कोरियाको पहिलो नारी पाठशाला अवलोकन गरेर यो देशको नारी शक्तिको वास्तविकता खोतल्ने प्रयास गरौँ। नारीलाई लक्ष्मी, पार्वती, सरस्वती, काली आदि देवीको रूपमा पूजिन्छ। नारी भनेका पृथ्वी हुन्, सन्तानका पहिलो शिक्षक हुन्। श्रीमानको अनुपस्थितिमा मातापिता दुवै बनेर सन्तानको रेखदेख गर्ने नारी नै हुन्। मातापिता दुवैको अभिभावकत्व वहन गर्न सक्ने शक्ति नारीमा हुन्छ। घर, गोठ, कार्यालयको विविध कामधन्दा गरेर पनि सन्तानको संस्कार लालन पालनमा अग्रपङ्क्तिमा उभिने नारी नै हुन्। गोबर माटोले पिँढी लिप्ने नारी, डोको बोकेर हँसिया समात्ने नारी, बटन दबाएर आधुनिक यन्त्र चलाउने नारी, कलम समातेर हस्ताक्षर गर्ने सबै नारी जाति समाजमा पुरुषसँग समान दर्जामा छन्। नारी जाति सबैलाई हाम्रो उच्च सम्मान छ। आदरणीय दर्शकवृन्द, आज हामी कोरियाको पहिलो नारी पाठशाला तथा नारी शक्तिको सन्दर्भमा कुरा गर्नेछौँ। संसारमा नारी जाति सबैभन्दा पहिला कसरी पछाडि परे, नारी पछाडि पर्नुको कारण के थियो, त्यसको जग जान्नै पर्ने हुन्छ। आजभन्दा 10,000 वर्ष अगाडि हाम्रा आदिम पुर्खाहरू डुलेर जीवन बिताएका थिए। उनीहरूको न घर थियो न परिवार नै, स्वतन्त्र रूपमा डुलेर जीवन बिताएका थिए। नारी र पुरुष समान रूपमा जीवन बिताएका थिए। बरु त्यो बेला जन्मेका सन्तानले आफ्नी माता चिन्दथे तर पिता चिन्दैनथे। यसले त्यो बेलादेखि नै नारीको कोखको महत्त्व भएको भने प्रष्ट झल्किन्छ। त्यसै गरी आजभन्दा 5,000 वर्ष अगाडि मानव जाति डुलुवा जीवन छोडेर घर बनाएर एकै ठाउँमा बसोबास गर्न थाल्यो। एउटा परिवारको निर्माण भयो, साथसाथै समाजको स्थापना भयो। यसको सँगसँगै खेतीपातीको सुरुवात पनि हुन थाल्यो। आदरणीय दर्शकवृन्द, कृषिको सुरुवात जब भयो तब नारी र पुरुषको कार्यक्षेत्रलाई विभाजन गरिदियो। पुरुषहरू खेतबारीमा गएर काम गर्न थाले। हलो, कुटो, कोदालो समात्ने काम पुरुषले गर्न थाले। त्यति मात्र नभएर समाजमा भएका लडाईँ तथा युद्धमा पनि पुरुष जाति नै भाग लिन थाले। अर्कोतर्फ नारी जाति घरभित्रको काम गर्ने, छोराछोरी जन्माउने, स्याहार सुसार गर्ने जस्ता काममा दर्ज हुन पुगे। त्यो बेला पुरुषको बल र पाखुरालाई बढी महत्त्व दिइयो, जसले नारी जातिलाई
कमजोर बनाइदियो, नारी जातिलाई पछाडि पारिदियो, अन्ततोगत्वा पितृसत्तात्मक प्रणालीको श्री गणेश हुन पुग्यो। त्यसरी त्यो बेलादेखि सुरुवात भएको पुरुष प्रधान प्रणाली अहिले पनि धेरै देशहरूमा विद्यमान छ। कोरियामा पनि सन् 2006 सालसम्म यो प्रथा जीवित थियो, जसको कारण कोरियाका छोरीहरूले धेरै दुःख झेल्नु परेको थियो। नारीलाई शिक्षाबाट वञ्चित गरिएको थियो, पुरुषले बनाएको अमानवीय कानुनमा रहेर जीवन बिताउनु परेको थियो। त्यो बेला कोरियामा छोरीको लागि बनाएको कानुन यस्तो थियो, जन्मघर हुँदा पिताको आदेश मान्नुपर्ने, विवाह पश्चात श्रीमानको आदेश मान्नुपर्ने, श्रीमानको मृत्यु पश्चात छोराको आदेश पालना गर्नुपर्ने अमानवीय कानुन थियो। नारीप्रतिको यस्तो कुसंस्कार कोरियामा कसरी समाप्त भयो, केले समाप्त गरायो, मुख्य अंश अब प्रस्तुत हुन्छ। सन् 1886 अमेरिकाबाट मेरी स्क्रेन्टन भन्ने महिला पादरी कोरिया आइन्। उनले कोरियामा एउटा पाठशाला खोलेर कोरियाका छोरीहरूलाई पनि साक्षर बनाउन चाहिन्, अनि कोरियाका राजाको अनुमति लिएर यही ठाउँमा एउटा महिला पाठशाला स्थापना गरिन्। कोरियाको इतिहासमा यही पहिलो नारी पाठशाला थियो। पाठशाला स्थापना भए पनि मानिसहरूले सुरुमा आफ्ना छोरीहरू पढ्न भनेर पाठशाला पठाएनन्, किनकि त्यो बेला छोरी पाठशाला गएर शिक्षा लिएमा देश बिग्रन्छ भन्ने रूढिवादी परम्परा यो देशमा कायम थियो। ती अमेरिकी चेलीले गरिबका छोरीहरू, राजाका ल्याइतेपट्टिका छोरीहरू, त्यो बेलाका कथित तल्लो जातिका छोरीहरू जम्मा गरेर शिक्षा दिन सुरुवात गरिन्। उनीहरूले राम्रोसँग अङ्ग्रेजी बोल्न थालेपछि त्यो खबर देशभरि फैलियो, अनि सबैका छोरीहरू पाठशाला आउन थाले। राजाले पनि ठाउँ ठाउँमा पाठशाला खोल्ने अनुमति दिए। कोरियाका सारा छोरीहरूले पाठशाला गएर पढ्न थाले, शिक्षित हुन थाले, शिक्षाको महत्त्व बुझ्न थाले, नारी शक्ति र अधिकारको चेतना खुल्यो। आदरणीय दर्शकवृन्द, सन् 1948 माध्यमिक तहसम्मको शिक्षा छोरा र छोरी सबैलाई अनिवार्य गरियो। यसरी सन् 1980 दशक आइपुग्दा महाविद्यालय उत्तीर्ण हुनेको सङ्ख्या 93% पुग्न सफल भएको थियो। छोरा र छोरीको साक्षरता बराबर भएपछि छोरीहरूले पनि हरेक क्षेत्रमा सहभागिता जनाउन थाले, उच्च ओहदामा पुग्न सफल भए। यसरी सन् 2003 दुईजना साहसी महिलाहरू क्रमशः कानुन मन्त्री र महिला समाज कल्याण मन्त्री बन्न सफल भए, अनि तुरुन्त यी दुईजना मन्त्रीहरूले पितृसत्तात्मक प्रणाली खारेज गर्ने अभियान चलाए। यिनीहरूको आवाजले अदालत, सदन, सडक सबै जुर्मुराएर उठ्यो। शिक्षित महिलाहरूको सामु प्रचलित कानुनले घुँडा टेक्यो। अन्ततोगत्वा सन् 2006 कोरियामा पितृसत्तात्मक प्रणाली खारेज भएर गयो। नारी र पुरुषको अधिकार कानुनमा बराबर गरियो। प्रजनन हक, विवाह हक नारीमा सरेर गयो। आमाको नामबाट नागरिकता पाउने कानुन बन्यो। श्रमिक ज्याला नारी र पुरुषको बराबर गरियो। वर्तमानमा कोरिया नारी प्रधान देश भनेर चिनिन्छ भन्दा फरक पर्दैन। जय नारी। हाम्रा हरेक नेपाली छोरीहरू नेपालको हरेक उच्च ओहदामा पुग्न सकुन्, कलम समाउने बनुन्। हार्दिक धन्यवाद। हामी सबैको कल्याण होस्। अबको हाम्रो नेपालको पुस्ता कोही पनि विदेशी नपरोस्।